मॉर्निंग साथीहरू, यो सेनेटरी को क्वांटिटी अफ वेस्ट वाटर को न्यूमेरिकल हो। DWAF WWAF को न्यूमेरिकल हो। यो न्यूमेरिकल गर्नुभन्दा पहिला केही थ्योरीहरू बुझ्नुपर्छ। त्यो थ्योरीहरू बुझ्नु त यसमा युज हुने वर्डहरू के छ। एक नम्बरमा स्वेयर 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 के हो अनि स्वेज के हो। दुईवटा वर्ड बढी युज हुन्छ यसमा। स्वेयर भनेको यो पाइप भयो अथवा हामी के भन्छौँ ड्रेन भयो। पाइप जुनबाट हामी स्वेज पास गराउँछौँ स्वेज पास हुन्छ। स्वेज भनेको वेस्ट वाटर नर्मली बुझ्ने हो भने वेस्ट वाटर भयो। फोहर पानी जुन फोहर पानी यो पाइपबाट पास हुन्छ यानी कि स्वेयर लाइनबाट पास हुन्छ, स्वेयरबाट पास हुन्छ। यो टेक्निकल वर्ड हो। अथवा नालीबाट पास हुन्छ भोजपुरीमा, त्यसलाई के भने स्वेयर भन्ने। स्वेयरमा कन्फ्युज नहुनु। स्वेयर आउने बित्तिकै पाइप बुझिहाल्नु, स्वेज आउने बित्तिकै वेस्ट वाटर बुझिहाल्नु। स्वेज वेस्ट वाटर भनेको हाम्रो घरबाट निस्केको, घरबाट जस्तै किचनबाट निस्केको, बाथरुमबाट निस्केको अनि इन्डस्ट्रिजबाट निस्केको त्यो सबै जति वेस्ट वाटर हो, लिक्विड हो, त्यसलाई स्वेज भन्ने। वेस्ट लिक्विडलाई के भन्ने? स्वेज भन्ने। अब यसमा के क्वेसन आउँछ, डिजाइन गर्नु छ स्वेयरको लागि। यो स्वेयर छ त्यसको डिजाइन गर्नु त कति त्यसमा फ्लो भइरहेछ वेस्ट वाटर, त्यसको आधारमा हामीले स्वेयर डिजाइन गर्नुपर्छ। सबभन्दा पहिला हेर्नु, एउटा मानौँ एउटा यो गाउँ भयो। अब यो गाउँको लागि हामीलाई एउटा स्वेयर लाइन डिजाइन गर्नु छ। अब कसरी डिजाइन गर्ने हेर्नु त, यो एउटा स्वेयर लाइन भइहाल्यो। अब यसलाई कति फ्लो हुने खालको, यसमा कति डिस्चार्ज हुन्छ त्यसको आधारमा हामीले डिजाइन गर्नु छ। यसबाट हाउस होल्डबाट, घरबाट, इन्डस्ट्रिजबाट निस्केको स्वेज भइहाल्यो 100 लिटर पर डे एज्युम गरेको। अनि रेनी सिजनमा त स्वेज त बढ्छ, किनभने बर्सातको पानी आउँछ, त्यो पनि स्वेजै हो। अनि 50 लिटर पर डे आयो इन रेनी सिजन। अब हामीलाई यो त भइहाल्यो टोटल स्वेज जुन घरबाट यो डेली निस्कने, बर्सात होस् या नहोस् सधैँ निस्कने यो स्वेयर भइहाल्यो। त यो त यसबाट पास हुन्छ नै हुन्छ 100 लिटर पर डे। अनि त्यसमा पनि रेनी सिजनमा त 50 एक्स्ट्रा भइहाल्यो। त एक्स्ट्राको लागि त पनि यसैमा डिजाइन गर्नुपर्छ। दुवैलाई एज्युम गरेर 150 भयो, त 150 को लागि हामीलाई एज्युम गर्नुपर्छ। यदि 100 को लागि मात्र एज्युम गर्यो भने बर्सातको समयमा यो स्वेयर लाइन ब्लास्ट हुने सम्भावना हुन्छ, अथवा क्रेक भाँच्ने अथवा टुट्ने सम्भावना हुन्छ। त्यही भएर हामी जहिले पनि यो पनि डेलीको लागि र रेनी सिजनको लागि दुवैलाई एज्युम गरेर स्वेयर लाइन डिजाइन गर्नुपर्छ। अनि एक्स्ट्रा त्यसमा मार्जिन थपेर, त्यही हो यसैलाई डिजाइन गर्नु छ। स्वेयर लाइनलाई एज्युम गर्नु कति त यसलाई जुन गर्मीमा डेली निस्कने जुन स्वेयर हो त्यसलाई भनिन्छ DWF। ड्राई वेदर फ्लो। गर्मीमा यानी कि पानी नपरेको समयमा जति फ्लो भइरहेछ हाम्रो स्वेयर, त्यसलाई DWF भनिन्छ, ड्राई वेदर फ्लो। अनि त्यसमा इन्क्लुड भइहाल्यो के पानी। गर्मी यति बर्सातको समयमा आउने स्वेयरलाई के भन्ने? WWF, वेट वेदर फ्लो। मात्र गर्मीको समयमा अथवा पानी नपरेको समयमा जति फ्लो भइरहेछ त्यसलाई DWF भनिन्छ। अनि बर्सातको समयमा पनि WWF भनेको रेनफलको पनि यसमा एज्युम हुन्छ। बर्सातको समयमा पनि बगेको स्वेजलाई एज्युम गरिन्छ भने त्यसलाई DWF भनिन्छ। अब हेर्नु त, गर्मी समयमा जुन अथवा पानी नपरेको समयमा जति स्वेज हामीले आइरहेछ निस्किरहेछ त्यसलाई भनिन्छ सेनेटरी स्वेज। सेनेटरी स्वेज जुन बर्सातको समयमा जति हाम्रो स्वेज आइरहेछ त्यसलाई स्टोर्म वाटर स्वेज भन्ने, स्टोर्म स्वेज भन्ने। स्टोर्म स्वेज, स्टोर्म भनेको के भइहाल्यो? स्टोर्मको मिनिङै हुन्छ के भनेको, स्टोर्म भनेको बाढै जस्तै भइहाल्यो। किनभने बर्सातको समयमा बढी पानी आउँछ, त्यो स्टोर्मैको आधारमा आउँछ। स्टोर्म जस्तै स्वेज, स्टोर्म स्वेज भइहाल्यो।
WWF यो यति बुझ्नुपर्ने यसमा हो। अब यसपछि हामीलाई न्युमेरिकल गर्दाखेरि इजी हुन्छ। अब न्युमेरिकल पोर्सनमा जानु, के गिभेन हो। अब न्युमेरिकल पढ्नु, सबभन्दा पहिला यसमा के फर्मुला बुझ्नु। अब हेर्नु त यो क्वेशन अ न्यू सिटी प्रोजेक्टेड पपुलेसन अफ 500 पर हेक्टर। कति पपुलेसन हो? 500 पर हेक्टरमा। 1 हेक्टरमा 500 जना पपुलेसन रहेछ। एंड एरिया 50 हेक्टर। एरिया कति दिएछ? 50 हेक्टर। फाइन्ड द डिजाइन डिस्चार्ज फर कंबाइन स्वेयर 3 टाइपको हुन्छ। सेपरेट स्वेयर सिस्टम, कंबाइन र पार्शियली। कि त कंबाइन सोध्छ कि त सेपरेट सोध्छ, पार्शियली सोध्दैन। फोर स्वेयर लाइन भनेको स्वेयर, त्यो कति डिजाइन हामीले गर्नुपर्छ। स्वेयर जाने पास हुने जति वेस्ट वाटर हो, पास हुनको लागि जुन हामीले पाइप डिजाइन गर्छौँ त्यसलाई स्वेयर लाइन भनिन्छ। फ्लोइङ डाटा, द रेट अफ वाटर सप्लाई पनि दिएछ, रन अफ कन्सन्ट्रेसन पनि दिएछ, एज्युम नेसेसरी डाटा इफ रिक्वायर्ड। सबभन्दा पहिला यसको फर्मुला बुझ्नु त। सबभन्दा पहिला फर्मुला के हो? 1 नम्बरमा फर्मुला हामीलाई यो के छ? कुनै पनि डिजाइन गर्दाखेरि स्वेयर लाइनको लागि के DWF एन्ड WWF दुवैलाई एज्युम गरेर हामीलाई डिजाइन गर्नुपर्छ। DWF भनेको ड्राई वेदर फ्लो, वेट वेदर फ्लो। यसमा मात्र घरबाट निस्केको, इन्डस्ट्रिजहरूबाट निस्केको स्वेयर भयो। यो रेनफलबाट आएको स्वेयर यसमा एड गरिएको हुन्छ। त्यही भएर दुवै निकाल्नु पर्छ। अब DWF को लागि के निकाल्नु? हेर्नु त, क्वान्टिटी अथवा डिस्चार्ज भन्नु। क्वान्टिटी र डिस्चार्ज सेमै हो। क्वान्टिटी अफ सेनेटरी सुएज QSAN, सेनेटरी लेखिहाले सिम्बल। क्यू सेनेटरी PF इन्टु DWF, यो फर्मुला भइहाल्छ। क्वान्टिटी अफ सेनेटरी सुएजको लागि PF इन्टु DWF। PF के हो? PF भनेको हाम्रो पिक फ्याक्टर भइहाल्यो। पिक फ्याक्टर गिभेन हुन्छ 2 देखि 4 सम्म पिक फ्याक्टर एज्युम गर्ने यदि दिएको हुँदैन भने। अब DWF के हो? DWF को फर्मुला के हुन्छ? ड्राई वेदर फ्लो को, त यसको फर्मुला हुन्छ पपुलेसन गिभेन हुन्छ इन्टु 70 देखि 90% अफ रेट अफ वाटर सप्लाई। 70 देखि 90% अफ रेट अफ वाटर सप्लाई, यो पनि गिभेन हुन्छ रेट अफ वाटर सप्लाई। अब DWF आइहाल्यो, PF आइहाल्यो भने क्यू स्ट्रोम आइहाल्छ, क्यू सेनेटरी आइहाल्छ, क्वान्टिटी अफ सेनेटरी सुएज यसमा हालेर यो 1 नम्बरको भयो। अब क्यू अफ सेनेटरी सुएज हाम्रो निस्कियो। अब 2 नम्बरको फर्मुला के हुन्छ? 2 नम्बरको फर्मुलामा आइहाल्यो अब क्वान्टिटी अफ स्ट्रोम, अथवा क्वान्टिटी भन्नु अथवा डिस्चार्ज भन्नु। क्वान्टिटी अफ स्ट्रोम वाटर अथवा सुएज भन्नु। सुएजको लागि यसको फर्मुला के हुन्छ? क्यू स्ट्रोम। स्ट्रोमको लागि के भयो? CIA/360, यो फर्मुला भयो। अब यो के भयो? डिस्चार्ज हो त यसको युनिट मिटर क्यूब पर सेकेन्ड भइहाल्छ। यो पनि हेर्नु त, यो क्यू सेनेटरी, यो पनि डिस्चार्ज हो त मिटर क्यूब पर सेकेन्ड। डिस्चार्जको युनिटै हुन्छ मिटर क्यूब पर सेकेन्ड। अब यो भयो क्यू स्ट्रोम। अब हेर्नु त सी के हो? सी पनि गिभनै हुन्छ हाम्रो क्वेसनमा। सी भनेको रन अफ कोफिसिएन्ट, यो पनि क्वेसनमा गिभनै हुन्छ। ए भनेको एरिया जुन त्यो क्याचमेन्ट एरिया भनिन्छ, जुन ठाउँ छ त्यसको क्याचमेन्ट एरिया, यो पनि गिभनै हुन्छ। अब आयो आई गिभेन हुँदैन। आई भनेको इन्टेन्सिटी अफ रेनफल, त्यो ठाउँमा कति रेनफल भइरहेछ, कति इन्टेन्सिटीमा, त्यो हो इन्टेन्सिटी अफ रेनफल। त आई को फर्मुला के हुन्छ? आई बराबर यसको, अब आई हामीले क्याल्कुलेट गर्नुपर्छ। यो 2वटाबाट आएको छ, 2वटा संस्थाले दिएको फर्मुला। एउटा ब्रिटिश अफ मिनिस्ट्री अफ हेल्थ को आई को बेग्लै फर्मुला हुन्छ। मिनिस्ट्री अफ
आई को फॉर्मूला एउटा ब्रिटिश मिनिस्ट्री अफ हेल्थले दिएको फर्मुला हो आई को फर्मुला, अनि अर्को युएस मिनिस्ट्री अफ हेल्थले दिएको फर्मुला हो। त्यसमा त तोकेको छैन ब्रिटिसबाट निकाल्ने कि युएसबाट निकाल्ने, त कुनै एज्युम गर्दा हुन्छ त हामी ब्रिटिस नै एज्युम गर्ने। ब्रिटिसको लागि फर्मुला हुन्छ आई इक्वल टू 760/10 प्लस टी, एउटा यो भइहाल्यो। अनि आई बराबर 1020/20 प्लस टी। अब कुन सिचुएसनमा यो लगाउने कुन सिचुएसनमा यो लगाउनु त हेर्नु त, जब टी बराबर दिएको हुन्छ 5 देखि 20 मिनटसम्म, 5 देखि 20 मिनटसम्म दिएको हुन्छ टी को भ्यालु। यसमा टी दिएको हुन्छ, टाइम कन्सन्ट्रेसन दिएको हुन्छ अथवा टाइम अफ रेनफल दिएको हुन्छ, त्यसमा यो लगाउने। अनि अर्कोमा टी इक्वल टू यदि दिइहाल्यो 20 देखि 100सम्म त त्यसमा यो फर्मुला लगाउनु। अब यसको युनिट के भइहाल्यो, यसको युनिट हुन्छ, याद राख्नु यसको युनिट नबिर्सनु, एमएम पर हावर। यसको युनिट एमएम पर हावर। इन्टेन्सिटीको युनिट के हुन्छ, एमएम पर हावर। यति हो। अब हामीलाई हेर्नु त सी को भ्यालु दिएको हुन्छ, आई हाल्यो, ए को भ्यालु गिभनै हुन्छ। अब यसबाट क्यू स्ट्रोम भइहाल्यो। अब हामीले यही निकाल्नुपर्छ क्यू स्ट्रोम अनि क्यू सेनेट्रीको क्वान्टिटी कति छ स्वेजको। अब यसैलाई के भनिन्छ, डीडब्ल्युएफ, यो भयो डब्ल्युडब्ल्युएफ। दुवैलाई निकालेर एक ठाउँमा जोड्यो भने कम्बाइन स्वेज आइहाल्छ। यति हामीलाई क्याल्कुलेट गर्नुपर्छ। यति फर्मुला पहिला बुझ्नु, फर्मुला के गिभेन छ। अब त्यही फर्मुला हामी युज गरेर यसमा गर्नेछौँ। हेर्नु त, गिभेनमा 80 न्युली प्रोजेक्ट पपुलेसन कति हो, यति पर हेक्टर पपुलेसन। अनि एरिया पहिला हेर्नु त, एरिया कति हो, एरिया क्याचमेन्ट एरिया भन्नु अथवा एरिया भन्नु, क्याचमेन्ट एरिया कति हो 50 हेक्टर। अब पपुलेसन कति हो, पपुलेसन पी इक्वल टू 500 पर हेक्टर हो। 1 हेक्टरमा 500 हो भने 50 हेक्टरमा कति भइहाल्यो, 500 × 50 भइहाल्यो। 1 हेक्टरको लागि दिएको छ त्यो। अब 50 ले मल्टिप्लाई गराइहाल्ने, अब भइहाल्छ 25,000 पपुलेसन भइहाल्यो नम्बर। अब के गिभेन हो हेर्नु त, कम्बाइन निकाल्नु छ, कम्बाइन डिजाइन गर्नु छ। कम्बाइनको लागि फलोइङ डाटा, रेट अफ वाटर सप्लाई इक्वल टू 250 200 हो, 200 एलपीसीडी लिटर पर कैपिटा पर डे भइहाल्यो, 200 एलपीसीडी। अनि रन अफ कन्सन्ट्रेसन टाइम भइहाल्यो, टाइम इक्वल टू 50 मिनट। अब बाँकी जुन डाटा छ त्यसलाई एज्युम गर्नुपर्छ। तब 1 नम्बरमा हामीले के निकाल्नु छ, क्वान्टिटी अफ के सेनेटरी स्वेजको लागि निकाल्नुपर्छ। सबभन्दा पहिला क्वान्टिटी अफ सेनेटरी स्वेज, क्यू सेनेटरी लेखिहाल्ने, एसएन इक्वल टू फर्मुला के हुन्छ, डीडब्ल्युएफ × पीएफ। पीएफ फ्याक्टर कति एज्युम गर्नु छ, यदि दिएको छैन भने 2 देखि 4सम्म फर्मुलामा लेखेको थिए। अनि डीडब्ल्युएफ त थाहा छैन त डीडब्ल्युएफ क्याल्कुलेट गर्नु त, डीडब्ल्युएफ इक्वल टू फर्मुला के भइहाल्यो, पपुलेसन इन्टु 70 देखि 80% अफ रेट अफ वाटर सप्लाई। त म 80 मानिरहेको छु, 80% अफ रेट अफ वाटर सप्लाई। पपुलेसन हाम्रो कति हो 25,000 इन्टु 80%, यसलाई डेसिमलमा लाग्नु। अफ रेट अफ वाटर सप्लाई पनि दिएछ 200। अब यसको लिटर पर डे युनिट आइहाल्यो। हेर्नु त, लिटर पर कैपिटा पर हो, त्यही भएर लिटर पर डे। यो कैपिटा भनेको पर्सन यो पर्सन त क्यान्सल भइहाल्यो, त लिटर पर डे बाँकी रहिहाल्यो। अब यसलाई क्याल्कुलेट गरेपछि हाम्रो आउँछ 2 3 4 40 लाख आइहाल्यो। इतना लिटर पर डे आइहाल्यो। तर डिस्चार्ज यो पनि डिस्चार्जै हो, त डिस्चार्ज अहिले पनि केमा हुन्छ, मिटर क्युब पर सेकेन्डमा हुन्छ। त 40 लाख भइहाल्यो। अब बाई 1000 ले डिभाइड गरेपछि यो लिटर भइहाल्यो मिटर क्युब। आ डे छ भने डेलाई सेकेन्डमा लाग्नु पर्यो, सेकेन्डमा लाग्नको बाद 24 ले गराएपछि घन्टा भइहाल्यो, मिनट भइहाल्यो, 7 ले गराएपछि सेकेन्ड भइहाल्यो।
अब मीटर क्यूब पर सेकेन्डमा यो गइहाल्यो। अब यसलाई गरेपछि 0.046 मीटर क्यूब पर सेकेन्ड डिस्चार्ज आइहाल्यो यसको DWF। अब हामीलाई चाहियो सेनेटरी स्वेजको लागि क्यू सेनेटरी इक्वल टू DWF इंटू PF। DWF 0.046 इंटू P यो हेर्नु त PF 2देखि 400। अब एज्युम गर्नु, यसमा त एज्युम म 3 गरिरहेको छु 3। यसलाई क्याल्कुलेट गरेपछि 0.138 मीटर क्यूब पर सेकेन्ड डिस्चार्ज एउटाको आइहाल्यो। क्यू सेनेटरीको लागि यति आइहाल्यो। यसको अर्थ के भयो, DWF मा ड्राई वेदर फ्लोमा कति स्वेज आइरहेछ, यति मीटर क्यूब पर यति डिस्चार्ज आइरहेछ, क्वान्टिटी आइरहेछ स्वेजको क्वान्टिटी। अब WWF को लागि क्याल्कुलेट गर्नुपर्ने 2 नम्बरमा। त WWF भनेको स्ट्रोम स्वेज फर क्वान्टिटी अफ स्ट्रोम स्वेज को क्यू स्ट्रोम लेखिहाल्नु। यसको फर्मुला के छ, CIA/360। आई त गिभनै हो, आई गिभन होइन, ए गिभन हो, सी पनि गिभन हो। सी हेर्नु त, सी कहाँ थियो, सी रन अफ कोफिसिएन्ट हेर्नु त कहाँ छ, रन अफ कोफिसिएन्ट छुटिसकेको थियो। रन अफ कोफिसिएन्ट गिभन हो क्वेसनमा, रन अफ कोफिसिएन्ट 0.3 गिभन हो, यो छुटिसकेको थियो। अब हेर्नु त, सी पनि गिभन हो, रन अफ कोफिसिएन्ट, ए पनि, एरिया पनि गिभन हो। अब आई क्याल्कुलेट गर्नु पर्यो। त आई को लागि के हुन्छ फर्मुला, अब आई 50 मिनट हो, 50 मिनट को लागि कति भइहाल्यो, 1020/20 प्लस टी। अब टी बराबर कति भइहाल्यो, 50 मिनट। यो जहिले पनि मिनटमा हुन्छ, सेकेन्डमा नराख्नु। 1020/20 प्लस टी, त 1020/20 प्लस टी कति दिएछ, 50। अब यसलाई क्याल्कुलेट गरेपछि हाम्रो आइहाल्छ आई को भ्यालु कति आइहाल्छ हेर्नु त, 14.57 mm/h। यसको युनिट के भइहाल्यो, mm/h हुन्छ। अब हामीलाई क्यू स्ट्रोम चाहियो। क्यू स्ट्रोम को लागि के भइहाल्यो फर्मुला, CIA/360। सी को भ्यालु 0.3, आई को भ्यालु यो क्याल्कुलेट गरेको 14.57, आ ए भनेको एरिया 50 हो, 50 सेक्टर, आ बाई CIA/360। अब यसलाई क्याल्कुलेट गरेपछि आइहाल्छ 0.6070 मीटर क्यूब पर सेकेन्ड। यसको क्यू स्ट्रोम को डिस्चार्ज आइहाल्यो। यसको WWF आइहाल्यो, DWF आइहाल्यो। अब कम्बाइन स्वेयर को लागि दुवैलाई जोडिहाल्ने। सेपरेट स्वेयर भन्छ भने दुवै क्यू सेनेटरी को बेग्लै भ्यालु अनि क्यू स्ट्रोम को बेग्लै भ्यालु भइहाल्यो भने सेपरेट भइहाल्यो। कम्बाइन हुने बित्तिकै दुवैलाई एक ठाउँमा जोडिहाल्ने। फोर कम्बाइन स्वेयर को लागि हेर्नु त, फोर कम्बाइन स्वेयर को लागि क्यू इक्वल टू टोटल डिस्चार्ज इक्वल टू क्यू सेनेटरी प्लस क्यू स्ट्रोम। अब क्यू सेनेटरी कति हो, 0.138 प्लस 0.6070। अब यसलाई जोडेपछि आइहाल्यो 0.745 मीटर क्यूब पर सेकेन्ड। एन्सर यतिकै हो। यसबाट एउटा टाइपको भयो, एउटा यसबाट 2 टाइपको क्वेसन सोध्छ। अर्को टाइपको म अर्को भिडियोमा। यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु, लाइक सब्सक्राइब गर्न नभुल्नु है।